टोलीको यहाँ गेम छ, यो हामी प्रदेशमा बसेको साथीहरूले पनि यो स्वदेशी टिमलाई गेम हेर्न पाउनु एउटा सौभाग्यको, त्यसलाई नछुटाउँ भनेर बिहानै सुरुवातमै आइपुगेको थियो। सुरुमा अलिकति निराशजनक भयो, बिना रनमै एकजना खेलाडी ज्ञानेन्द्र आउट हुनुभयो, त्यसपछि अलिकति निराश देखिएको थियो। जब पारस खड्काको इन्ट्री भयो, यहाँ बस्ने सबै धामी दर्शकहरूलाई एउटा उत्साह आयो र उहाँको पर्फर्मेन्स पनि राम्रो थियो। सँगै सोमपालको प्रवेशपछि झन् अझै उत्साहजनक ढङ्गले उहाँहरूको जोडी जमिरहेको थियो र पारस खड्काको आउटिङसँग अलिकति निराशा पनि देखेको थियो। फेरि सोमपाल र अरिफ शेख अहिले राम्रो प्रस्तुति दिइराख्नु भएको छ र अहिले हाम्रो नेपाली टिमको सधैँ नै ब्याटिङ अलिक कमजोर नै रहँदै आएको छ अहिलेसम्मको विगतदेखि नै। धेरैजसो दर्शकहरू अहिले पनि सायद सन्दीप लामिछानेको जब उहाँले बलिङ गर्नुहुन्छ त्यसपछि एउटा नेपालको टिमले चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ र गेम जित्छ भन्ने आशामा सबैजना उत्साही भएर हेरिराख्नु भएको छ। अहिलेसम्मको पर्फर्मेन्स सन्तोषजनक नै देखिन्छ, पक्कै पनि एकदमै रमाइलो लागिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ भिडभाडमा डम्फू लिएर आउनुभएको छ, कोही कोही मादल लिएर आउनुभएको छ, छतरे टोपी ल्याउनु भएको छ, कसैले भिजिट नेपाल 2020 ब्यानर लिएर आउनुभएको छ, कसैले बुद्धवाज बोर्डिङ नेपाल भन्नुहुन्छ। तपाईँले धेरै नेपालीहरूको अहिले टी सर्टमा नेपालको झन्डा देख्नुहुन्छ, टोपीमा नेपालको ढाका टोपी देख्न सक्नुहुन्छ। एउटा छुट्टै माहौल छ यहाँनिरको, यो एकदम उत्साहजनक क्षण हो हाम्रो लागि। अब होपफुली हामी अब लास्टसम्म पनि हाम्रो चाहिँ आशा जीवितै छ होइन, पक्कै पनि यो जित्छौँ भन्ने, किनभने यो नेपाललाई चाहिँ जित्नै पर्ने म्याचहरू हो यो तिनवटा ओडिआई र तिनवटा T20। यो हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको लागि पनि हामी चाहिँ जसरी जित्नुपर्ने हुन्छ राम्रो छ, तर पनि यहाँ अब हाम्रो चाहिँ दर्शकहरूको उपस्थिति हुँदैछ, सपोर्ट नेपालीहरूले चाहिँ सपोर्ट उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। अफकोर्स अब त्यहाँ सबै खेलाडीहरू चाहिँ जो पुरानो अनुभवी पारस खड्का ज्ञानेन्द्र मल र हाम्रो ऐरीहरू अहिले जस्तो नयाँ सोमपाल कामी अनि हाम्रो सन्दीप लामी छाने अभि भीम सबैजना चाहिँ एकदम जोस जाँगरसँग आएका छन्। उहाँहरूले चाहिँ नि पक्कै पनि नेपालको चाहिँ नि नाम रोशन गरेर जानुहुन्छ भन्ने म आशा लिएको छु। एकदम रमाइलो लागिरहेको छ प्रत्यक्ष रूपमा यसरी हेर्न पाउँदाखेरि होइन, अहिलेसम्म देखेको थिएन प्रत्यक्ष रूपमा, अहिले यसरी हेर्दाखेरि एकदम खुसी लागिरहेको छ। होइन, नेपालको खेल यो क्रिकेट भन्ने खेल अन्तिम बलसम्म पनि निर्णायक बन्न सक्ने अवस्था हुन्छ, त्यही भएर अहिले नै हतचाहित भएर निर्णय गर्ने अवस्था छैन। जे होस् सुरुमा हाम्रो जुन ओपनिङ हुनुपर्ने हो त्यसमा चाहिँ अलिकति छेडीको रूपमा कमी कमजोरी भएकै हुन्, तिनीहरू खेलाडीहरू आतिएको हुन्, तर पनि हामीहरू हौसला हिम्मत हारिएका छैनौँ। अब सम्पूर्ण साथीभाइहरू आउनुभएको छ, उत्साह हौसला दिइरहेका छन्, अहिले चौकाका वर्षा भइरहेका छन्, एक दुई रनहरू आइरहेका छन्, आशा गरौँ राम्रै हुन्छ। श्री अधिकारी, तपाईँ दुबईको कुन ठाउँमा बस्नुहुन्छ? शारजाबाट यहाँ अहिले क्रिकेट हेर्न आउनुभएको छ होइन, तपाईँलाई क्रिकेट मनपर्छ, कोसँग आउनुभएको तपाईँले? बाबा र साथीहरूसँग आउनुभएको छ होइन। अहिले तपाईँलाई यहाँनिर क्रिकेट हेरिरहँदाखेरि होइन कस्तो लागिरहेको छ? अहिले रमाइलो लागिरहेको छ। तपाईँलाई क्रिकेट खेलाडी कसैको नाम आउँछ, कोही को मनपर्छ तपाईँलाई? पारस खड्का मनपर्छ। तपाईँ दुबईमा पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ? दुबईमा पढ्नुहुन्छ। अनि कति वर्ष पुग्नुभयो? 7 वर्ष। दुबई आउनुभएको चाहिँ कति भयो, कि यहीँ जन्मिनु भएको? यहीँ जन्मिनु भएको। अहिलेसम्म जुन युए र नेपाल बिचमा जुन एउटा खेल भइरहेको छ यसमा अहिले सन्तोषजनकै देखिएको छ, नेपाली खेलाडीहरू राम्रो उपस्थिति गरेका छन्,
त्यसको हौसलाको निमित्त हामी युएका विभिन्न ठाउँबाट खेलाडीहरूलाई हौसला दिने क्रममा हाम्रो यहाँ गौरवमय उपस्थिति पनि देखिएको छ। यसले पक्कै पनि खेलाडीहरूलाई एउटा हौसला प्रदान गर्नेछ भन्नेमा हामी आशावादी पनि छौँ। हजुर नमस्ते। नमस्ते। हजुरको शुभ नाम चाहिँ? मेरो विक्रमलाल चौधरी। विक्रम सर, तपाईँ चाहिँ युएको कुन ठाउँबाट आउनुभएको होला? म युएको यहाँ नजिकै पर्छ, जुमेरैबाट आउनुभएको छ। आज चाहिँ युएमा चाहिँ नेपाल र युएको ओडिआई म्याच भइरहेको छ होइन, वान डे एक दिवसीय म्याच। तपाईँलाई विदेशमा बसेर पनि नेपाली खेलाडीहरूको खेल हेर्न पाउँदाखेरि कस्तो लागिरहेको छ? म एकदमै एक्साइटेड छु होइन, यो क्रिकेटप्रति इभेन फुटबलप्रति पनि म यति माया गर्छु खेलाडीहरूलाई। एक त आफ्नो छिमेकी गाउँले र के अरे सन्दीप लामी छाने उहाँको गेम नटुटाइकन हरेक तपाईँहरूको लाइभ खोजी खोजी हेर्ने मान्छे मै हुँ। तपाईँ सन्दीप लामिछानेको छिमेकी भन्नुभयो? हजुर। भनेपछि तपाईँले पहिलेदेखि नै उहाँलाई चिन्नुहुन्छ? हजुर। विदेशमा बसेर पनि यसरी एउटा नेपाली खेल चाहिँ हेर्न पाइ नेपाली खेलाडीहरूलाई देख्न पाइरहनु भएको छ होइन, अहिलेसम्मको खेलको नतिजा हेर्दाखेरि तपाईँलाई नेपाली खेलाडीहरूको पर्फर्मेन्स कस्तो लागिरहेको छ? हजुर, अहिलेसम्मको नेपाली खेलाडीहरूको पर्फर्मेन्स हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? अहिलेसम्मको त हेर्दा ठिकै हो, एक्चुली रन रेट त ठिकै छ, तर विकेट चाहिँ धेरै गइरहेको छ। अब यो दुईवटा विकेटले चाहिँ केही भनौँ 25-30 ओभरसम्म खेल्न सक्यो भने अहिले खेलिरहेकोले त्यसले चाहिँ केही आउँछ। रनको लागि धेरै टेन्सन लिनु पर्दैन, रन बिस्तारै आउँछ, तर विकेट जोगाएर चाहिँ 50 ओभर पुरै खेल्नु सक्नुपर्छ।